आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। हामी आरामै छौँ है। हामी आफ्नो जिउहरू यसो तन्काउनेछौँ। अलिक गर्मी पनि छ है। निन्द्राको आत्मालाई हामी भगाउनेछौँ। वचनमा हामी सुत्ने छैनौँ है। आजको वचन अलिकति लामो हुनसक्छ, तर म छोटो गर्ने कोसिस गर्नेछु है। ढिला नगरिकन हामी आजको वचनलाई हेर्नेछौँ र वचनको निम्ति प्रार्थना गरिदिनु हुने डिकन इन्द्रौली भाइलाई पनि धेरै धेरै धन्यवाद। हामीले वचनको निम्ति प्रार्थना गरिसकेका छौँ र तपाईँहरूको बिचमा वचन बाइबलको उत्पत्तिको पुस्तकबाट आज हामी सुरु गर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ है। मानिसको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। यस विषयलाई लिएर हामी चाहिँ वचनमा अगाडि बढ्नेछौँ र मानिसको आवश्यकता चाहिँ त पर्छ होइन, हामीलाई धेरै कुराको आवश्यकता पर्छ। अनि नेपालीमा भन्ने भने घाँस बाँस कपास है, धेरै कुराको आवश्यकता पर्छ र त्यो कुराहरूलाई हामी आज हेर्नेछौँ। र मानिसको आवश्यकता चाहिँ कहाँबाट सुरु भयो है त है, कहाँबाट सुरु भयो अथवा मानिसलाई आवश्यकता किन पर्यो भन्ने विषयलाई हामी हेर्नेछौँ। र तपाईँहरूलाई म उत्पत्तिको पुस्तकमा लिन चाहन्छु, जहाँदेखि नै के भएको छ त मानिसको आवश्यकताहरू सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ उत्पत्तिको पुस्तकमा हामीले हेर्दछौँ 2 अध्यायको 15 देखि 17सम्म है। परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा है राख्नुहुन्छ। अनि त्यहाँ एउटा आज्ञा पनि दिनुभएको छ है। 17 पदमा हामी हेर्छौँ भने त्यहाँनिर के भन्नुभएको छ त, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै के हुनेछ त, मर्नेछ भनेर परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ है। अनि हामी फेरि पनि एउटा अर्को पदलाई हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ के छ भनेपछि, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन् र उनले पनि खाए। 7 पद, अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। हामीले अघि के हेर्दै थियौँ, यहाँ परमेश्वरले चाहिँ एउटा आज्ञा दिनुभएको थियो 17 पदमा है। त्यो रुखको फल चाहिँ नखानु भनिकन आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभएका पहिला भनौँ मानव जातिका पहिला मानिसहरू होइन, ज्येष्ठ मानिसहरू अथवा मानव जातिको सुरुवातमै। अनि त्यहाँनिर चाहिँ एउटा आज्ञा दिनुभएको थियो। तर त्यो आज्ञा चाहिँ उत्पत्ति 3 अध्यायको 6 र 7 पदमा आइपुग्दाखेरि हामीहरूले देख्यौँ कि के गरेका छन् त, आदम र हवाले चाहिँ त्यो आज्ञालाई मानेनन्, भङ्ग गरेका छन् है। परमेश्वरले नखानु भनेको कुरालाई उनीहरूले के गरे त, खाइपठाए। हामी अझै एउटा पदलाई हेर्नेछौँ है। परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामी उत्पत्ति 2को 8 र 9 पदमा चाहिँ परमेश्वरले यो आज्ञा दिनुभन्दा पहिला यी सबै कुराहरू के गर्नुभएको थियो, त्यो बनाउनु भएको थियो है। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा बनाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो है। उहाँले बगैँचाका बिचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। त्यसैको विषयमा चाहिँ आज्ञा दिनुभएको थियो परमेश्वरले कि मानिस जातिले चाहिँ त्यो रुखको फल नखाओस्। अनि त्योभन्दा पहिला हामीले हेऱ्यौँ कि परमेश्वरले चाहिँ अदनको बगैँचामा हेर्नमा असल र राम्रो, खानामा असल कुराहरू है, राम्रो र असल कुराहरू त्यो चाहिँ मानिसहरूको निम्ति थियो। त्यो चाहिँ सङ्कोच नमानिकन तिमीहरूले खाए हुन्छ
उनीहरूलाई त्यो बाहेक अरू आवश्यकता पर्ने थिएन, तर चाहिँ उनीहरूले के गरे त परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ मानेनन् है। अनि यहाँनिर चाहिँ हामी के गर्छौँ भने परमेश्वरको इच्छा थिएन मानिसहरू कुनै पनि अभाव अथवा घटी कमीमा रहोस् भनेर, उहाँले चाहिँ सबै कुराहरू बनाउनु भएको थियो है। अनि मानिसले चाहिँ यहाँनिर के गरेको छ त नराम्रो कुरालाई चाहिँ के गर्यो त चुज गर्यो, नराम्रो कुरालाई चाहिँ उसले के गर्यो त चुज गरेको कुराहरू छ। उसले आवश्यकतालाई के गरेको छ त परमेश्वरले भन्नुभएको तिमी चाहिँ मर्नेछौ, त्यो रुखको फल चाहिँ नखानु, तर चाहिँ मानिसहरूले के गरे त खाए। मानिसले सम्पूर्णता भन्दा पनि आवश्यकता अथवा आवश्यकता रोज्यो, जसलाई मानिसको आवश्यकताको त्यो रोज्नुको आवश्यकता नै थिएन है। किनभने परमेश्वरले त राम्रो कुराहरू बनाउनु भएको थियो, राम्रो कुरा खाना दिनुभएको थियो। त्यो एउटा मृत्युलाई चुज गर्ने त उसको कुनै पनि उसलाई आवश्यकतै परेको थिएन, तर चाहिँ मानिसले के गर्यो त त्यो कुरालाई के गर्यो गरिपठायो है। आज तपाईँको र मेरो जीवनमा पनि हामीलाई हामी परमेश्वरले आत्मामा चाहिँ बोल्नुहुन्छ है, यो कुरा नगर। आज जुन कुरा आदम र हवाले गरे त्यो कुराहरू हामी जबरजस्ती हामीलाई आवश्यकता नहुँदै पनि हामीले गरिपठाउँदैछौँ। अनि त्यस्तो चाहिँ भयो भने चाहिँ हाम्रो जीवनमा के हुनेछ त मृत्यु त अलरेडी उनीहरूले त्यो शरीरको मृत्यु त लिएर आयो, तर आत्मिक मृत्यु पनि हाम्रो जीवनमा के गर्नेछ त आउन सक्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन। अनि त्यति बेलादेखि नै मानिसलाई के भयो त सबै कुरा लुटियो त्यति बेलादेखि नै, किनभने उनीहरूले के गरे त जुन कुरा वचनमा परमेश्वरले दिनुभएको आज्ञा थियो त्यसलाई नमानेको कारणले उनीहरू के गर्छ मृत्युमा पुगे। उनीहरूमा भएको सबै वैभव महिमाका कुराहरू सबै के भएको छ त लुटिएको छ। हामी अर्को पदलाई हेर्नेछौँ, उत्पत्ति 3:15 पदमा यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। अनि यो चाहिँ परमेश्वरले मानिस जातिको जीवनमा मृत्यु आइसकेपछि अनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको हो। अनि यो चाहिँ यीशु ख्रीष्टको बारेमै प्रतिज्ञा गरिएको थियो है। अनि यो दुःख अनि यो कष्ट अनि आवश्यकता है जुन त्यहाँबाट सुरु भएको छ मानिसलाई चाहिँ, अनि उहाँले चाहिँ सम्पूर्णतामा बनाउनु भएको थियो, तर मानिसले के गरे त त्यसलाई गुमायो है। गुमाएको हुनाले यो कुराहरू हाम्रो जीवनमा आइपरे। तीनटा कुराहरू आवश्यकता महसुस भयो त्यो बेला, अथवा आवश्यकता पर्ने गयो, जुन कुरा चाहिँ उनीहरूले गुमाएका थिए है। अनि यो कुरालाई हामी आज हेर्नेछौँ बुदागत रूपमा। तपाईँहरू टिप्न सक्नुहुनेछ, शरीरको आवश्यकता, हाम्रो आत्मिक नाङ्गोपन ढाक्नु भएको छ। यसै गरी मृत्युबाट पूर्ण अनन्त जीवनमा परमेश्वरले के गर्नुभएछ त येशू ख्रीष्टद्वारा हामीलाई अनन्त जीवनमा ल्याउनु भएको छ। यी तीनटा विषयलाई हामी हेर्नेछौँ। पहिलोलाई हामी हेर्नेछौँ शरीरको आवश्यकता। उत्पत्ति 3:21 पद पढिदिनु होला कसैले। आमेन। जब उनीहरूले त्यो भुल गरे, गल्ती गरे है, उनीहरूबाट त्यो महिमाको वस्त्र खोसियो अनि उनीहरू नाङ्गा भए। आत्मिकी नाङ्गोपन, शरीरको नाङ्गोपन है। अनि त्यो चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभयो त वस्त्र लगाएर है, छालाको वस्त्र उहाँले परमेश्वरले चाहिँ उनीहरूको निम्ति बनाइदिनु भएको। र हाम्रो एउटा देखिने नाङ्गोपनलाई के गर्नुभयो त सबैभन्दा पहिला परमेश्वरले चाहिँ ढाक्ने काम गर्नुभयो है। हाम्रो आवश्यकता भनेको सबैभन्दा पहिला उनीहरूले के पाए त आफूलाई नाङ्गो पाए, किनभने महिमाको वस्त्र खोसिएको थियो है। त्यो भएर उनीहरूले चाहिँ उनीहरूको नङ्गोपन ढाक्नको लागि परमेश्वरले चाहिँ छालाका लुगा चाहिँ बनाइदिनु भयो। अनि आज
यो आवश्यकतालाई पनि, हाम्रो शरीरको आवश्यकतालाई पनि परमेश्वरले पुरा गर्नुहुन्छ। जस्तै हाम्रो शरीरमा अस्वस्थ हुन्छ, हामी बिमारी हुन्छौँ है, हाम्रो शरीरमा चोटपटक लाग्छ, त्यस्ता कुरा देखिने कुरालाई पनि परमेश्वरले के गर्नुहुन्छ त, जब हामी प्रार्थना गर्छौँ उहाँले ढाकिदिनुहुन्छ। उनीहरूको जीवनमा पनि त्यो कुराहरू भएको छ है। यसै गरिकन हामी अर्को बुदामा जानेछौँ। यहाँनिर हामीले देख्यौँ आदमद्वारा के भयो त, उनीहरूको जीवनमा के आयो, मृत्यु आयो है। अनि येशू ख्रीष्टद्वारा चाहिँ है, यहाँ उसलाई सृष्टिको पहिलो मानिसलाई परीक्षा गर्ने पनि को थियो त, शैतान थियो है। भनेपछि येशू ख्रीष्टलाई पनि उसले के गर्दै थियो त, परीक्षा गर्दै थियो। अनि हामीले देख्यौँ वचनबाट पढाइमा अघि कि आदम र हवा त्यो परीक्षा गर्दै गर्दा उनीहरू चाहिँ त्यो शैतानको परीक्षामा, त्यसको पासोमा उनीहरू चाहिँ के गरे त, पर्न पुगे। र उनीहरूको जुन महिमाको वस्त्र थियो, जो अनन्त जीवन थियो है, कुनै कुराको आवश्यकता थिएन, सम्पूर्णतामा परमेश्वरले सृष्टि गर्नुभएको थियो है। अनि उनीहरूले त्यो सम्पन्नतालाई नभइकन उसको एउटा गलत परीक्षालाई चाहिँ उनीहरूले के गरे त, साहकार बनाइदिए। अनि उसले के गरे त, त्यो गरेको कारणले उनीहरूको जीवनमा मृत्यु आएको छ। अनि जब येशू ख्रीष्ट, हामीले अघि हेऱ्यौँ उत्पत्तिको पुस्तकमा अघि हामीले हेऱ्यौँ 3:15 पदमा हामीले हेऱ्यौँ, त्यहाँनिर के भएको छ त, परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ है। परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। मानिसको निम्ति के थियो त, धेरै आवश्यकताहरू परेको थियो, शरीर नाङ्गोपन भएको थियो, आत्मिक कुराहरू उनीहरूले के गरेको थियो त, गुमाएको थियो। त्यही कुरा पुरा गर्नुको निम्ति उत्पत्ति 3:15 पदमा चाहिँ परमेश्वरले फेरि प्रतिज्ञा गर्नुभयो र त्यसको प्रत्युत्तरमा येशू ख्रीष्टलाई हाम्रो बिचमा आवश्यकता पुरा गर्नको निम्ति है, यस धरतीमा चाहिँ हामीलाई ती सबै आवश्यकता पुरा गर्नको निम्ति येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ यस धरतीमा पठाउनु भयो। अनि यहाँ जब येशू ख्रीष्टले आफ्नो सेवाकाई सुरु गर्दै हुनुहुन्थ्यो, अथवा उहाँ चाहिँ पवित्र आत्माद्वारा उजाड स्थलमा लगिनु भयो, उहाँ 40 दिनसम्म उपवास बसिसकेपछि परमेश्वरसँग शक्ति पाउनुभयो। र त्यस बेलामा जब मानिसको उद्धार गर्नको लागि उहाँ जाँदै हुनुहुन्थ्यो है, तयारीमा हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ के भयो त, फेरि पनि त्यो दुष्ट आत्माले अथवा शैतानले चाहिँ के गरेको छ त, येशू ख्रीष्टलाई चाहिँ परीक्षामा ल्याएको छ है। जब येशू ख्रीष्ट जब उसले चाहिँ परीक्षा गर्दै थियो, त्यति बेला येशू ख्रीष्टले चाहिँ उत्पत्तिको 4 अध्यायको हामीले 1 देखि हामीले 10 पदसम्म हामीले पढ्यौँ। यहाँनिर चाहिँ के गरेको छ त, जति पनि शैतानले येशू ख्रीष्टलाई फसाउने कोसिस गर्यो अथवा परीक्षा गर्ने कोसिस गर्यो, विभिन्न तरिकाबाट, विभिन्न लाभका कुरा, लालचका कुराहरू होइन, शरीरको आवश्यकताका कुराहरूलाई उसले के गरेको छ त, येशू ख्रीष्टको अगाडि राखिदिएको छ होइन। येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म भोकै हुनुहुन्थ्यो, भोकाउनु भएको थियो शरीरमा है। आत्मामा त उहाँ पूर्ण ताजा हुनुभएको थियो भने उहाँ शरीरमा भोक भएर शरीरमा चाहिँ उहाँ चाहिँ भोकाउनु भएको थियो। अनि त्यही भोक मेटाउनको निम्ति चाहिँ उसले के भनेको छ त है, उसले चाहिँ शरीरको आवश्यकतालाई येशू ख्रीष्टको अगाडि चाहिँ के गरेको छ त, सारेको छ है। 3 पदमा हामी पढ्नेछौँ। तब परीक्षा गर्नेले उहाँलाई लगेर उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तब येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। अनि येशू ख्रीष्टले चाहिँ उसको कुरालाई चाहिँ मान्नु भएन। जसरी आदम र हवाले के गरेका थिए त, उसको कुरालाई माने
नखानु भन्नुभएको थियो परमेश्वरले, तर उसले के भन्यो त, तिमीहरूले खायो भने केही पनि हुँदैन। हामी 3 अध्यायको 6-7तिर पढ्यौँ भने होइन, हामीले अघि पढ्यौँ, त्यहाँनिर के गरेछ त, खाएको छ। 3-4 पदमा चाहिँ हामी पढ्यौँ भने पाउँछौँ, त्यहाँनिर उसले सोध्छ, उसलाई थाहा पनि हुँदैन कि कुन रुखको फल चाहिँ नखानुहोस् भनिकन प्रभुले भन्नुभएको छ भनेर उसलाई थाहा पनि हुँदैन। तर मानिसहरूले नै के गर्छन् त, आफ्नो कुराहरू उसलाई सेयर गर्छन्, अनि उसले थाहा पाउँछ र के गर्छन् त, त्यो फलहरू खाइदिन्छन् है। अनि त्यही भएर येशू ख्रीष्टले चाहिँ यहाँनिर आएर के गर्नुभएको छ, त्यो कुरालाई इन्कार गर्नुभएको छ। अथवा हामीले हेर्ने हो भने मानिसले गर्दै आएको पापलाई येशू ख्रीष्टले यहाँ आएर मत्तीको पुस्तकमा है, उत्पत्तिको 4 अध्यायमा आइकन उहाँले जब आत्मामा भरिपूर्ण हुनुभएको थियो, त्यति बेला चाहिँ उहाँले इन्कार गरिदिनु भयो है। यो चाहिँ म खाँदैन अथवा म परिसा गर्दैन। यहाँ 4 पदमै हामीले देख्यौँ है, लेखिएको छ, मानिस रोटीले मात्र होइन र परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ है। अनि त्यसै गरिकन फेरि पनि उसले के गर्छ त, अर्को परीक्षालाई येशू ख्रीष्टको अगाडि राख्दछ उसले है। अनि तब दियाब्लासले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ठोकिनेछ होइन, ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परिचय नगर्नु। अब यो कुरामा पनि येशू ख्रीष्टले चाहिँ उसलाई इन्कार गर्नुभयो है। अनि हामी अर्को पदलाई पनि हामी 10 पदलाई हेर्नेछौँ है। अनि तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा है। अनि ऊ चाहिँ दूर भएको कुराहरू छ। अनि यहाँ मात्र हामी 8 पदमा पढ्छौँ भने के भनेको छ भने, फेरि दियाब्लासले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँ घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। अनि तेस्रोचोटि पनि परमेश्वरले के भन्नुभयो, के अरे येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचनलाई के भन्नुभएको छ त, लेखिएको छ, तिमीले चाहिँ आफ्नो प्रभुलाई चाहिँ के गर्नु त, मात्रै सेवा गर्नु अथवा परमेश्वरको मात्रै सेवा गर्नु, अनि उहाँलाई मात्रै दण्डवत गर्नु र कसैलाई पनि दण्डवत नगर्नु। उहाँले चाहिँ इन्कार गर्नुभएको छ। आज येशू ख्रीष्टले जसरी इन्कार गर्नुभयो, आदम र हव्वाले सकेनन्, तर येशू ख्रीष्टले चाहिँ इन्कार गर्नुभयो। त्यसरी नै तपाईँले, मैले, हामी सम्पूर्ण मण्डली परिवारले संसारको कुराहरूलाई हामीले इन्कार गरेका छौँ कि छैनौँ है। जुन कुराले चाहिँ के गर्दछ त, संसारको कुराले मृत्युतिर लगेको कुराहरू हामीले देख्यौँ। र येशू ख्रीष्टले जब इन्कार गर्नुभयो है, येशू ख्रीष्टले जब इन्कार गर्नुभयो, उहाँले चाहिँ के गर्नुभयो त, अनि त्यो शैतानलाई थाहै थिएन कि उहाँ परमेश्वरले चाहिँ जुन कुराहरू प्रतिज्ञा गर्नुभएको थियो त्यही प्रतिरूपमा अनि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले नै अनि ती वचनहरूलाई पालना गर्दै हुनुहुन्थ्यो पूर्ण रूपले है। परमेश्वरको वचनलाई नै पूर्ण रूपले उहाँले पालना गरिकन अनि शैतानको हरेक योजनालाई के गर्नुभएको त, त्यो माथि चाहिँ विजय हुँदै हुनुहुन्थ्यो। आमेन। अनि अब हामी चाहिँ अर्को पदतिर हामी लाग्नेछौँ है। यहाँनिर मत्तीको पुस्तक 4 अध्यायको 15-16 पदमा, जुबुलुनको मुलुक र नत्पातीको मुलुक यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिल अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युका छाएको देशमा बस्नेहरूमाथि एउटा ज्योति छाएको छ। आज जुबुलुन मुलुक र नत्पातीको मुलुक मात्रै नभएर आज है, तपाईँ र हामी पनि त्यो भित्र पर्दछौँ है। आज जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, उनीहरू सबै अझैसम्म पनि के छन् त, अन्धकारमै छन् है। जतिले परमेश्वरलाई विश्वास गरे अथवा परमेश्वरको वचनलाई विश्वास गरे, येशू ख्रीष्टमाथि विश्वास गरे, उहाँलाई ग्रहण गरे, उहाँको नाममा बप्तिस्मा लिए, उनीहरू के छन् त, अहिले
ज्योतिको सन्तानमा छन् अथवा ज्योति उनीहरूको निम्ति के गरेको छ त उदाएको छ, जसको निम्ति चाहिँ येशू ख्रीष्ट स्वयं आउनुभयो। अनि जुन के अरे यो परीक्षामा चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ त त्यो दुष्ट आत्मालाई चाहिँ जित्नु भएको छ है। हामी फेरि अर्को वचनलाई हेर्नेछौँ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। मत्ती 6:33 पद हामी सबैलाई म्याक्सिमम थाहा होला, हामी पढ्ने सबैजनालाई थाहा छ प्रायः छ। अनि पहिला उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्ने काम चाहिँ हाम्रो हो, न कि परमेश्वरलाई नचिनेका मान्छेको होइन। जतिले परमेश्वरलाई चिनेका छन् अथवा येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ ध्यान गर्नु पर्यो कि परमेश्वरको राज्य पहिला खोज्नु हो। जसरी येशू ख्रीष्टले चाहिँ उहाँको राज्यलाई उहाँको धार्मिकतालाई के गर्नुभएको छ त उहाँको वचनलाई पालना गर्नुभएको छ है। अनि उहाँले के गर्नुभयो त त्यो शक्ति पाउनुभयो है। अनि त्यो मृत्युमाथि के गर्नुभएको छ त उहाँ विजय हुनुभएको छ। हामीले अघि नै हेऱ्यौँ वचनबाट। अनि फेरि पनि हामी पढ्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकै आऊ त तिमीहरूको निम्ति उगारिनेछ। मत्ती 7:7 हामी म्याक्सिमम पढ्ने गर्छौँ यसलाई है। अनि यहाँनिर चाहिँ के भनेको छ त माग त तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ। तर त्योभन्दा पहिला मत्ती 6:33 हाम्रो जीवनमा लागु हुनुपर्दछ। अनि बल्ल मात्रै हामीले के गर्छौँ त माग्यौँ भने पाउँदछौँ, घचघचायो भने हाम्रो निम्ति उगाडिनेछ है। अनि यो कुराहरू चाहिँ येशूको जीवनमा चाहिँ पुरा भएका छन् है। येशूको जीवनमा चाहिँ पुरा गर्नुभएको छ उहाँले। अब हामी अर्को च्याप्टरमा जानेछौँ, मृत्युबाट अनन्त जीवनमा। अनि यहाँनिर चाहिँ मृत्युबाट चाहिँ परमेश्वरले हामीलाई जीवनमा डोराउनु भएको छ येशू ख्रीष्टद्वारा है। येशू ख्रीष्ट जब संसारमा आउनुभयो उहाँलाई नै सबै कुराको परमेश्वरले के गर्नुभएको छ त उत्तराधिकारी दिनुभएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। उहाँमाथि विश्वास गर्ने चाहिँ तपाईँ र हामी कोही पनि नाशमा जाने छैनौँ है। अनन्त जीवनको लागि उहाँले के गर्नुभएको छ त हामीलाई चुन्नुभएको छ। आमेन। हामी फेरि पनि अर्को वचनलाई हामी हेर्नेछौँ। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यूहन्ना 3:16-17 पदमा हामीले पाउँदछौँ। अनि जतिले उहाँलाई विश्वास गर्छन् अनि उहाँले अनन्त जीवन पाउँछन् उनीहरूले। तर चाहिँ यहाँनिर चाहिँ के भनेको छ त उहाँले चाहिँ दोषी ठहराउनुको निम्ति चाहिँ संसारमा आउनु भएन है। तपाईँ र हामी संसारमा रहँदा हामीले गरेको सबै कुराहरू हामीलाई थाहा छ है। यदि त्यसको लेखा परमेश्वरले लिनुभयो अथवा येशू ख्रीष्टलाई सबै कुराहरू थाहा छ त्यसको विषयमा भने उहाँले चाहिँ के गर्नुहुन्छ त हामी त अनन्तको जीवनमा हामी डोरिनै सक्दैनौँ, त्यो अनन्तको बाटोमा हामी डोरिनै सक्दैनौँ। किनभने हामी त हाम्रा दोषहरू यति धेरै छन् कि हामी त्यो जोगेकै छैनौँ। उहाँले दोषी ठहराउनुको निम्ति येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भएन है। यस धरतीमा पठाउनु भएन, तर चाहिँ उहाँद्वारा मानिसहरू बाँचुन् भनेर चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। पानीबाट माथि आउनुभयो, निस्कनु भयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर चाहिँ ओलिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो है। तब स्वर्गबाट यो वाणी आयो कि यिनी मेरा प्रिय पुत्र हुन्,
यिनीसँग म अति नै प्रसन्न छु। तपाईँले र मैले येशू ख्रीष्टलाई पछ्याउँदछौँ, येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, उहाँमाथि हामीले उहाँकै नाममा हामीले बप्तिस्मा लियौँ। अनि येशू ख्रीष्टले बप्तिस्मा लिँदाखेरि यी तीनटा कुराहरू भएको थियो है। पवित्र आत्मा ढुकुर चाहिँ आउनुभएको थियो, अनि स्वर्गबाट चाहिँ परमेश्वरले वचन बोलको बाणी बोल्नु भएको थियो है। हाम्रो जीवनमा पनि यिनी कुराहरू अवश्य पनि पुरा हुन्छन् है। अनि त्यसको निम्ति पहिला चाहिँ हामीले के गर्नु पर्यो त, जसरी येशू ख्रीष्टले सबै कुरामा वचनमा आधारित भएर जीवन जिउनु भयो, वचनलाई नै उहाँले पालना गर्नुभयो है। परमेश्वरको हरेक इच्छालाई उहाँले पुरा गर्नुभयो। त्यसरी नै तपाईँले र हामीले जब हामी वचनमा आधारित भएर जीवन जिउँछौँ, येशू ख्रीष्टलाई अनि परमेश्वरले यी शक्तिहरू दिनुभयो संसारको पापहरूमा विजयी हुनको निम्ति है। त्यो शक्तिहरू तपाईँले र मैले पनि पाउँछौँ, आमेन। किनभने उहाँले त्यो शक्तिहरू हाम्रो निम्ति नै राखिदिनु भएको। तर हामीले चाहिँ असल जीवन, वचनमा आधारित जीवन, परमेश्वरको इच्छा अनुसारको जीवन हामीले चाहिँ जिउनु पर्दछ। यदि हामी त्यो सक्दैनौँ भने हामी कहीँ न कहीँबाट के हुन्छौँ त, त्यो दुष्ट आत्माको पासोमा हामी परिराखेका हुन्छौँ। हामी कोसिस गरौँ जसरी येशू ख्रीष्टले चाहिँ उहाँको हरेक आवश्यकता हुँदाहुँदै पनि परमेश्वरको वचनलाई चाहिँ उहाँले छोड्नु भएन। परमेश्वरको इच्छालाई नै उहाँले के गर्नुभयो त, आत्मसात गर्नुभयो। परमेश्वरको इच्छालाई नै उहाँले के गर्नुभयो, पछ्याउनु भयो। अनि त्यही कुरालाई हामीले गर्दै जाउँ, किनभने उहाँ हाम्रो बिचमा उदाहरण भएर, हाम्रो बिचमा उहाँले उदाहरण भइकन आफ्नो जीवनलाई व्यक्तित्व गर्नुभयो। आफ्नो जीवनलाई जति वर्ष यहाँ रहनुभयो संसारमा, त्यति वर्ष नै उहाँले परमेश्वरको वचनलाई के गर्नुभयो त, कहिल्यै पनि छोड्नु भएन। त्यो वचनलाई चाहिँ पक्रिराख्नु भयो, त्यो शक्तिलाई चाहिँ पक्रिराख्नु भयो। अनि हामीले पनि त्यस्तो खालको जीवन हामीले जिउनुपर्छ। हाम्रो प्रेरणाको स्रोत उहाँ नै हुनुहुन्छ। हाम्रो लागि हाम्रो एकदमै ठुलो इक्जाम्पल, एकदमै ठुलो उदाहरण चाहिँ येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ। यदि हामी उहाँलाई असल तरिकाले बुझेका छौँ अथवा असल तरिकाले उहाँलाई चिनेका छौँ भने येशू ख्रीष्टको जीवनमा जति कुराहरू परमेश्वरले गर्नुभयो ती सबै कुराहरू हाम्रो जीवनमा पनि हुन सक्छन् है। अनि उहाँले चाहिँ त्यो मृत्युलाई चाहिँ के गर्नुभएको छ त, ब्रेक लाउनु भएको छ है। आदम र हव्वाले ब्रेक लाउन सकेनन्, छोडिदिए। तर येशू ख्रीष्टले आएर के गर्नुभयो त, त्यो मृत्युको जीवनलाई चाहिँ के गर्नुभयो। हाम्रो शरीरको मृत्यु, परमेश्वरको वचन अटल छ, त्यो शरीरको मृत्यु हामी एकचोटि मर्छौँ। तर आत्मिक जीवनको मृत्यु चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने र उहाँलाई ग्रहण गर्ने माथि के छ त, छैन। उहाँले चाहिँ अनन्त जीवनमा डोर्याउनु भएको छ है। त्यो भएको हुनाले हामीले चाहिँ कस्तो जीवनयापन गर्दैछौँ, हामी भरमा नपरौँ। नि वचन नै परमेश्वर हुनुहुन्छ होइन त। येशू ख्रीष्ट वचनमा हुनुहुन्थ्यो, तर चाहिँ उहाँ आउनुभयो शरीरमा। हामी विश्वासी भनेर हामी विश्वास गर्छौँ, तर चाहिँ हामीले आफैले झुट बोल्ने काम, आफैले चोर्ने काम, आफैले बदमासी गर्ने काम गऱ्यौँ भने अनि त्यो चाहिँ हामी आफैलाई धोका दिएको कुरो हो है। येशू ख्रीष्टले ती सबै कुराहरूलाई के गर्नुभयो त, ब्रेक लाउनु भयो। जो मानिसले आजसम्म सकेकै थिएन, कसैले पनि सकेन मृत्युलाई ब्रेक लाउन है। तर येशू ख्रीष्ट जब आउनुभयो, जब येशू ख्रीष्टको जन्म भयो अनि त्यसपछि के भयो त, उहाँले के गर्नुभयो त, आफ्नो सेवाको दौरान हाम्रो बिचमा उदाहरण भइकन उहाँले चाहिँ त्यो मृत्युलाई ब्रेक लाउनु भएको छ। कुनै पनि कुरा ओभर स्पिड भयो भने के हुन्छ त, एक्सिडेन्ट हुन्छ है। सबै कुराको एउटा सीमा छ नि है। मानिसले बनाएका सबै कुराको एउटा सीमा छ। अनि त्यो कुरामा हामी ब्रेक लाउँदैनौँ हामी भने हामी कहाँ गएर ठोकिने हामीलाई थाहा हुँदैन
तर जब हामी ब्रेक लाउँछौँ के हुन्छ त, त्यसपछि हामीले हेर्न सक्छौँ नि होइन, दायाँ बायाँ यताउता सोच्न सक्छौँ। तर त्यो स्पिडमा कुदिराखेको बेलामा सोच्ने समय पनि हुँदैन है। अनि त्यो चाहिँ येशू ख्रीष्टले चाहिँ ब्रेक लाउने काम गर्नुभयो त्यहाँ आएर मृत्युमा है। तपाईँको र मेरो जीवनमा भएको मृत्युको अन्धकारलाई उहाँले के गर्नुभयो त, पूर्ण जीवनमा फर्काउनु भयो। अनन्त जीवनमा उहाँले के गर्नुभयो त, दोहोऱ्याउनु भएको छ। अनि उहाँको जस्तै जीवन चाहिँ हामीले जिउने कोसिस गर्नुपर्छ। उहाँ शरीरमा भए तापनि के गर्नुभयो, उहाँ शैतानद्वारा उहाँ परीक्षित हुनुभयो, तर पनि उहाँ के हुनुभयो त, दोषरहित हुनुभयो। आफ्नो इच्छालाई होइन, तर परमेश्वरको इच्छालाई उहाँले के गर्नुभयो त, अगाडि ल्याउनु भयो। परमेश्वरको योजनालाई अगाडि ल्याउनु भयो, उहाँको इच्छालाई अगाडि ल्याउनु भयो। अनि शैतानले तिनटै कुराहरू राखिदिएको थियो, शरीरको आवश्यकतालाई होइन, परिशुद्ध हुने कुरालाई, शक्ति पाउने कुराहरूलाई, उहाँको तिनवटा कुरालाई उहाँको अगाडि राखिदिएको थियो। तर पनि येशू ख्रीष्टले ती सबैलाई देख्नु भएन। परमेश्वरको इच्छालाई चाहिँ के गर्नुभयो त, अगाडि ल्याउनु भयो, माथि ल्याउनु भयो। उहाँ शरीरमा हुनुहुन्थ्यो नि त होइन, 40 दिनसम्म 40 रातसम्म भोगाउनु भयो। शैतानले चाहिँ भनेको थियो रोटी हुने आज्ञा दिनुहोस्, शरीरको आवश्यकतालाई अगाडि राख्यो। तर येशू ख्रीष्टले चाहिँ त्यसलाई शरीरको इच्छालाई मान्नु भएन, तर परमेश्वरको इच्छालाई चाहिँ उहाँले के गर्नुभयो त, अगाडि सार्नु, परमेश्वरको इच्छालाई आत्मसात गर्नुभयो। यसै कारण तपाईँ र मेरो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छन्। हामी येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई त्यो परीक्षा आयो भने तपाईँले र मलाई आउन सक्दैन भनेर हामी भन्न सक्दैनौँ। आउँछ अवश्य पनि। हामी शरीरमा हुँदा विभिन्न समयमा, विभिन्न कालखण्डमा होइन, विभिन्न तरिकाको समस्याहरू आउन सक्ला। तर चाहिँ हामीले चाहिँ तिनी कुराहरूलाई पछाडि राखेर परमेश्वरको कुरालाई चाहिँ हामी जब अगाडि ल्याउँछौँ नि, अनि त्यो समस्याबाट, त्यो पीडाबाट, त्यो सबै कुराको बन्धनबाट उहाँले के गर्नुहुन्छ त, स्वतन्त्र गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ हाम्रो मृत्युमा पुगेको जीवनलाई है, उहाँले पुनः अनन्त जीवनमा के गर्नुभयो त, दोहोऱ्याउनु भयो। आमेन। आजको वचन है मैले छोटैमा सकाएको छु। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने तपाईँहरूले अझै पनि गएर पढ्न सक्नुहुनेछ। हुन्छ, यो वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ।